मेरो नाम चाहिँ उगेन छोडेन हो हजुरको घर चाहिँ भुटान हैन भुटानबाट रात टिकर निन्दरमा तरक तरकियो छात भीतर मायाले आगो शनिबार ओ बिजुलीको तार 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 पैसाको छैन हे हजुर आउनु सुन्नुभयो हाम्रो भुटानमा अहिले राजा भएर हामी धेरै खुसी छ उहाँको धेरै मान सम्मान छ धेरै हाइली रेस्पेक्टेड हो अनि उहाँ चाहिँ एकदम के भन्छ सेल्फलेस किङ हो हिज पिपल्स किङ हो साथीहरूको लागि चाहिँ यो हात सलाम छ दुश्मनहरूको लागि चाहिँ यो हात फलाम छ नेपाली चाहिँ पहिला म पढ्दाखेरि मेरो साथीहरू धेरै थियो नेपाली एकदम फ्लुएन्ट बोल्छ उहाँहरूसँग साथी गरेर 4 to 5 इयर्स हस्टेलमा पढेँ म अनि उहाँहरूबाट सिकेको तपाईँलाई थाहा छ नेपालमा मानाक चाहिँ को राजेश हमाललाई मान्छु हजुर उगेन छोडेन उनी भुटानकी नायिका हुन् तर निकै राम्रोसँग नेपाली पनि बोल्छिन् स्कुल कलेज पढ्दाखेरि नै नेपाली साथीबाट नेपाली सिकेकी उगेन यति बेला भने नेपाल आएकी छिन् निकै राम्री हुनुहुन्छ होइन यतै नेपालमा बिहे गर्ने सोच चाहिँ त्यस्तो छ कि छैन अब लभ चाहिँ यस्तो चिज हो कि मन पऱ्यो भने त कोसँग पनि हुन्छ होला नेपालीहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई बानी बेहोरा हुन्छ नि हाम्रो बुद्धिस्ट जस्तै रहेछ उता भुटानको मान्छे जस्तै रहेछ उहाँहरू चाहिँ एकदम के भन्छ कोही कोही त धेरै रिलिजियस छ कोही कोही चाहिँ हाम्रो के भन्छ बोल्नेहरू विचारहरू हाम्रो धेरै साह्रो कुरा मिल्दछ निकै धेरै भुटानी चलचित्रमा अभिनय गरिसकेकी उगेन नेपाल असाध्यै मनपर्ने देश रहेको पनि बताउँछिन् आज हामीले उनी उगेनसँग कुराकानी गरेका छौँ र त्योभन्दा पहिले उनलाई सम्मान स्वरूप यो भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अब भने चाहिँ आउनुहोस् उगेनसँग गरिएको कुराकानीतर्फ लागौँ हजुरलाई स्वागत छ नमस्कार हजुरको नाम पनि भन्नु मेरो नाम चाहिँ उगेन छोडेन हो हजुरको घर चाहिँ भुटान होइन भुटानबाट कसरी नेपाल आइपुग्नु भयो अहिले म यहाँ नेपालको चलचित्रमा अभिनय गर्ने आएको छु यो चलचित्रको नाम चाहिँ 2 नम्बरी अनि डिरेक्टर चाहिँ दिपेन्द्र लामा हो अनि मेरो को स्टार चाहिँ दयाङ राईजी छ अनि स्वागत मल्ला उत्पासन सिंहहरू धेरै छ यहाँको वेल नोन एन्ड ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्ने पाएर धेरै खुसी छु अहिले सुटिङ हुँदैछ अहिले सुटिङ छैन अहिले April 10 स्टार्ट गर्छ भनेपछि तपाईँ चाहिँ भुटानको नायिका हुनुहुन्छ है हजुर कसरी लाग्नु भएको थियो चलचित्र क्षेत्रमा चाहिँ नेपालमा नेपाल भुटानमा पहिला चाहिँ म पढ्दै काम गरेर बसेको थियो ट्राभल एजेन्ट एउटामा काम गरेर बस्यो पछि म एउटा हाम्रो अफिसले एउटा मुभी बनाएको थियो फिचर फिल्म अनि यो फिल्म बनाउँदाखेरि म पनि गएको थियो अनि यहाँ रोल सानो एउटा गऱ्यो अनि त्यस कारण म स्टुडियोमा डबिङ जाँदाखेरि उताको हाम्रो ठुलो एउटा डाइरेक्टर छ वेल नोन डाइरेक्टर छ उहाँले मलाई देख्ने बित्तिकै रोल अफर गऱ्यो अनि म चाहिँ द्याट टाइम यति कन्फिडेन्ट थिएन खेल्दैन भन्यो तर पनि सिचुएसनले गर्दाखेरि लास्टमा खेल्यो अनि मेरो काम पनि छोड्यो अनि पढ्दा पढ्दा मैले चलचित्रमा आएको यस्तो नेपाली पनि निकै राम्रो बोल्नु हुँदो रहेछ होइन कसरी सिक्नुभयो नेपाली नेपाली चाहिँ पहिला म पढ्दाखेरि मेरो साथीहरू धेरै थियो नेपाली एकदम फ्लुएन्ट बोल्छ उहाँहरूसँग साथी गरेर 4 to 5 इयर्स हस्टेलमा पढ्यो म अनि उहाँहरूबाट सिकेको अहिले पनि सिक्दैछ धेरै कुरा सिक्नु छ भुटान र नेपाल त फरक फरक देश भयो होइन तपाईँ अब अहिले नेपाल आउनु भएको छ तपाईँलाई चाहिँ कस्तो लाग्यो नेपाल चाहिँ कि योभन्दा अगाडि पनि आउनु भएको थियो पहिलादेखि नै आएको थियो तर अहिले चाहिँ चलचित्रको लागि आएको पहिला चाहिँ हामी यहाँ पिलग्रिमेजको लागि आउँछ बिजनेसको लागि आउँछ सपिङको लागि आउँछ तर अहिले चाहिँ चलचित्रको लागि आएको अनि फिल्ममा चाहिँ कसरी जोडिनुभयो त कसरी तपाईँलाई चिन्नुभयो उहाँहरूले मैले भुटानमा एउटा मुभी बनायो मेरो प्रोडक्सन हाउस खोल्यो अनि यहाँबाट यो मुभी चाहिँ मैले
धेरै कन्ट्रीमा इन्टरनेसनल फेस्टिभल्समा लगाएको थियो अनि बङ्गलादेशबाट कन्ट्याक्ट भयो यहाँको फिल्म फेस्टिभल ह्युमन राइट्स फिल्म फेस्टिभलको यो अर्गनाइजरहरू उहाँहरूले मेरो मुभी मन परेछ अनि यहाँ पनि लाउनु भन्दैछ नेपालमा अनि मैले यहाँ लगायो अनि सेलेक्ट भयो अनि यहाँ आउँदाखेरि फेस्टिभलमा आउँदाखेरि यहाँको डाइरेक्टर कलाकारहरूसँग भेट्यो अनि दिपेन्द्र लामा पनि मेरो अहिलेको डाइरेक्टर उहाँ फिल्म फेस्टिभलमै भेटेको जस्तो छ भनेपछि तपाईँलाई नेपाल चाहिँ होइन कस्तो लाग्छ नेपाल देश चाहिँ एकदम मलाई त अहिले मैले इन्टरभ्यूहरूमा धेरै बोल्यो नेपाल चाहिँ एकदम के हो मान्छेहरू अनि फिल्म मेकर्सहरू मलाई धेरै वेलकमिङ रहेछ उहाँहरू धेरै मलाई त रमाइलो लाग्यो राम्रो लाग्दैछ उहाँहरूले मलाई धेरै मान सम्मान माया दिनुभयो म त धेरै खुसी छु धन्यवाद छु कति बस्नुहुन्छ नेपाल कति महिना एक महिना बस्छ होला फेरि यो सुटिङ सकेको छैन सुटिङ गर्छु अनि फर्किएर जान्छु तपाईँ भुटान हुँदा होइन नेपाली फिल्म पनि हेर्नुहुन्थ्यो धेरै हेर्छ मैले युट्युबहरूमा भएकोहरू चाहिँ हेर्छ अनि पछि यो लकडाउनले गर्दाखेरि यो टु इयर्समा चाहिँ धेरै हेरेको छु तपाईँलाई मन परेको नेपाली फिल्म ड्रिम्स पनि मनपर्छ अनि कबड्डी अनि ये मेरो हजुर अनि धेरै धेरै मनपर्छ मैले किनभने हामी आर्टिस्ट भएर एक्सप्लोर गर्ने धेरै यो छ कि यो कारणले गर्दाखेरि मैले हेरेर लर्न पनि गर्दैछु अनि म यहाँ अब नेपाली चलचित्रमा अब मेरो रोल पनि छ अनि च्यालेन्जिङ पनि छ यो कारणले म के भन्छ धेरै सर्च गरेर हेर्छ मैले नेपाली निकै राम्रो बोल्नुहुन्छ होइन तपाईँहरूको देशमा त तपाईँहरूकै भाषा होला हजुर कतिको गाह्रो चाहिँ कतिको गाह्रो पर्दो रहेछ अर्को भाषा मेरो लागि त एकदम गाह्रो त गाह्रै हो म अहिले पनि लर्न गर्दैछु अहिले पनि म साथीहरूसँग भेट्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि मलाई सिकाउनु न भन्छ म उहाँहरूले मलाई करेक्ट गर्छ यो सेन्टेन्स चाहिँ यस्तो बोल्नुपर्छ तपाईँको मेरो ल्याङ्ग्वेज चाहिँ ठिक रहेछ भन्छ नेपाली तर मेरो ग्रामर अलिकति ठिक गर्नुपर्छ सबजना साथीहरूले यस्तै भन्छ अनि म एक्लै हुँदाखेरि म साथीहरूले सोध्छ अनि म प्र्याक्टिस गर्छ तपाईँलाई थाहा छ नेपालमा मानाएको चाहिँ को राजेश राजेश हमाललाई मान्छु हजुर उहाँ चाहिँ अब अरू होइन भुटानको जनताले पनि चिन्नुहुन्छ कि केही सीमित व्यक्तिले मात्रै नेपाली फिल्म हेर्नु होइन नेपालीको मुभिजहरू धेरै युट्युबमा छ त्यस कारणले हाम्रो भुटानको मान्छेहरूले धेरै हेर्छ अनि यहाँको कलाकारहरू सबजनालाई चिन्छ उहाँहरूले भनेपछि अरूले पनि भुटानमा नेपाली भाषा बोल्नुहुन्छ बोल्छ एउटा तपाईँ नेपाली भाषा पनि राम्रो बोल्नुहुन्छ होइन एउटा नेपाली गीत पनि गाइदिनु एक्चुली मैले यो तपाईँहरूको ग्रामरहरू मिस्टेक हुन्छ होला तर पनि तपाईँहरूले माफ गरिदिनुहोस् म ट्राई गर्छु है फुलपुटके सारे सपक्क पारे पछ्यौले मले मलेको होसीमा बासे तिमीलाई हेरेर मन मेरो हल चले हो कन्चाको के छ फिसाइएछ कायोले चट्ट बिताएको तपाईँ त बिर्स्यो मैले अब लिरिक्स बिर्सिन्छ भनेपछि नेपाली गीत पनि सुन्नुहुन्छ सुन्छ धेरै मैले सुन्छ अनि युट्युबमा हेर्छ हाम्रो भुटानमा तपाईँले भन्नुभयो अहिले हो राज्य छ अनि देशमा राजा हाम्रो भुटानमा अहिले राजा भएर हामी धेरै खुसी छ उहाँको धेरै मान सम्मान छ धेरै हाइली रेस्पेक्टेड हो अनि उहाँ चाहिँ एकदम के भन्छ सेल्फलेस किङ हो हिज पिपल्स किङ हो अनि उहाँको भिजन चाहिँ वान नेसन वान पिपल हो उहाँले हाम्रो देशमा अहिलेसम्म पिस प्रोस्पेरिटी यो भएको चाहिँ हाम्रो राज्यले गर्दाखेरि हो त्यस कारण हामी पब्लिक चाहिँ धेरै के भन्छ उहाँलाई धेरै रेस्पेक्ट गर्छ धेरै खुसी छ यस्तो छ तपाईँले भेट्न चाहनुभयो भने होइन कतिको सजिलो हुन्छ राजालाई भेट्नु हाम्रो राज्य चाहिँ एकदम डाउन टु अर्थ छ हम्बल छ त्यस कारणले हामी फिल्म फेस्टिभल फिल्मको मान्छेहरू त यो नेसनल डे हुन्छ नि अनि हिज म्याजेस्टीको बर्थडेमा अनि नेसनल डेमा हामी उहाँहरूसँग ओडियन्स हिज म्याजेस्टी एन्ड क्विनसँग हामी ओडियन्स पाउँछ रोयल फ्यामिलीसँगै ओडियन्स पाउँछ स्पेसली फिल्म इन्डस्ट्रीहरूलाई चाहिँ धेरै उहाँले माया गर्छ धेरै सपोर्ट छ त्यस कारणले मैले धेरै साह्रो
भेट्नु भयो अनि म धेरै लकी मान्छु धेरैपल्ट भेट्नु भएको छ हजुर के कुरा हुन्छ खास तपाईँहरू भेट्दाखेरि हाम्रो काम कस्तो चल्दैछ मार्केट कस्तो छ काम राम्रै गर्नु अनि वर्क हार्ड विथ फुल अफ डेडिकेसन एन्ड हार्ड वर्क भन्छ अनि फोटो पनि खिच्छ हामीसँग मेरो धेरै फोटो छ मेजेस्टीसँग हामी ग्रुप फोटोहरू हुन्छ अनि धेरै ओपन छ हिज मेजेस्टी पब्लिकसँग अनि भेट्ने कारण हुन्छ हिज मेजेस्टी हि कम्स एराउन्ड इन लाइनमा आएर रोमा आएर कुराकानी हुन्छ पब्लिकसँग अनि हामी चाहिँ फर्चुनेट छ फिल्म इन्डस्ट्रीको मान्छे भएर उहाँले ओडियन्स दिनुहुन्छ हामीलाई यस्तो छ टोटल भुटानको जनसङ्ख्या चाहिँ कति हो धेरै लेस छ त तपाईँहरूको यहाँको क्वार्टर पनि छैन 8 lakhs नट इभन 1 million वेयर अबाउट 8 lakhs भनेपछि 8 lakh जति छ होइन जस्तो अरू देशबाट हुन्छ नि चाइना भारतबाट चाहिँ अलिकति पेल्ने त्यस्तो केही हुन्छ कि हुँदैन चाइनाबाट चाइना भारत तपाईँले बुझ्नु भने निकै राम्रै हुनुहुन्छ होइन यदि नेपालमा बिहे गर्ने सोचे त्यस्तो छ कि छैन अब लभ चाहिँ यस्तो चिज हो कि मन पऱ्यो भने त कोसँग पनि हुन्छ होला नट ओन्ली नेपाल एनिवेयर एनी टाइम विथ कोसँग हुन्छ थाहा हुँदैन तर फेथलाई डिसाइड गर्छ नि मान्छे है फेथले डिसाइड गर्छ नेपालीहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई बानी बेहोरा हुन्छ नि हाम्रो बुद्धिस्ट जस्तै रहेछ उता भुटानको मान्छे जस्तै रहेछ उहाँहरू चाहिँ एकदम के भन्छ कोही कोही त धेरै रिलिजियस छ कोही कोही चाहिँ हाम्रो के भन्छ बोल्नेहरू विचारहरू हाम्रो धेरै साह्रो कुरा मिल्दैछ अनि म त राम्रै लाग्छ हुन्छ अब यतिखेर हामी अन्तिम अन्तिममा छौँ होइन तपाईँलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो सबैलाई चाहिँ के भन्नुहुन्छ सबै दर्शकलाई मलाई धेरै माया एन्ड मान सम्मान दिनुभयो धन्यवाद छ म खुसी छु कन्टिन्यू गर्नुहोस् मलाई मेरो हाम्रो मुभी हेरिदिनुहोस् 2 नम्बरी धन्यवाद थ्याङ्क यू